रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको कार्यविधि 1 वर्ष थप। मुलुकका लागि हितकर हुने अमेरिकी सहयोग एमसीसी सरकारले स्वीकार गर्ने प्रवक्ता बास्कोटाको भनाई। नेपालमा मानवाधिकारको अवस्थामा केही सुधार देखिए पनि सन्तोषजनक नरहेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन। सन् 2019 नेपालका लागि स्वतन्त्रता सङ्कुचनको वर्ष। कोरोना भाइरसको संक्रमण र लापरवाहीका कारण विदेशी पर्यटकको मृत्युले भ्रमण वर्षमा सरकारी लक्ष्य पूरा हुनेमा आशंका। होटल व्यवसायी भन्छन् सरकारको अपरिपक्वताको शिकार बन्नु परेको छ। अख्तियारको दुरुपयोग गरी गोकर्ण रिजोर्ट र काठमाडौँको दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडामा दिएको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। टेन्डर आह्वान नगरी जग्गा भाडामा दिनुको कारण पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटी र फ्रेन्ड्स क्लब विजयी। चर्चित क्रिकेटर क्रिस गेलले पोखरा राइनोजबाट एभरेस्ट प्रिमियर लिग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको कार्यावधि 1 वर्ष थप गर्ने निर्णय सरकारले गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले 2 आयोगको म्याद थप गरिएको बताउनुभयो। मन्त्री परिषद बैठकले जलवायु परिवर्तन तथा विपदबाट हुन सक्ने सम्भावित जोखिम वहन गर्न विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 50 मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता स्वीकार गर्ने विषयमा वार्ता गर्न अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको नेतृत्वमा 7 सदस्यीय वार्ता टोली गठन गरेको छ। विश्वविद्यालय अनुदान आयोगको रिक्त सदस्य पदमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा र काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रामकण्ठ माकजु श्रेष्ठलाई मनोनयन गरिएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल सञ्चालक समितिको अध्यक्षमा बर्दियाको 16 हवा 1 का डाक्टर निर्मल लामिछानेलाई 3 वर्षका लागि मनोनयन गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। यस्तै द्वन्द्वबाट क्षति भएका नक्सा श्रेष्ठ पुनर्स्थापना कार्यक्रमका लागि सङ्खुवासभाको चैनपुरमा अस्थायी रूपमा विशेष नापी कार्यालय स्थापना गर्ने, द्वन्द्वबाट क्षति भएका नक्सा श्रेष्ठ पुनर्स्थापना गर्न अछाममा स्थापना गरिएको विशेष नापी कार्यालयको कार्य सम्पन्न भइसकेकाले खारेज गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। सैनिक ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने र अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापनका लागि राष्ट्रिय प्राकृतिक संरक्षण कोषको म्याद 1 वर्ष थप गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले अमेरिकी सहयोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा सैन्य शब्द नभएको स्पष्ट पार्दै मुलुकको हितमा हुने सहयोग स्वीकार गर्ने बताउनु भएको छ। सिंहदरबारमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले एमसीसी विशुद्ध आर्थिक विकासका लागि मात्रै आउन लागेको भन्दै विरोध गर्नुको अर्थ नरहेको बताउनुभयो। एमसीसी भित्र जहाँ सम्झौता गरिएको छ त्यसमा कतै आइपीएस भन्ने कुरा छ र? मलाई त्यस्तो लाग्दैन, छैन। छ भने कृपया देखाइदिनु होला विद्वानहरूले। हामी के कुरामा स्पष्ट हुनुपर्छ भने हाम्रो कोर इन्ट्रेस्ट के हो? हाम्रो कोर इन्ट्रेस्टमा जानको निम्ति चाहिँ हाम्रो मुख्य कुरा हामी असंलग्न परराष्ट्र नीति हामीले अवलम्बन गरेका छौँ। नेपालको यो नीति अन्तर्गत कोसित सम्बन्ध राख्छ वा राख्दैन भन्ने कुरा अर्को कुनै देशले भनिरहने हो र? अर्को कुनै देशको राजनीतिक दलहरूले विश्लेषण गरिरहेको कुरा नै अन्तिम सत्य हुन सक्छ र? एमसीसी र बीआरआई सम्बन्धित मुलुकले हितको कुरा भएको बताउँदै मन्त्री बास्कोटाले आफूले त्यसको व्याख्याता नरहेको बताउनु भयो। एडीबीका शर्त छैन, एक्जिम बैंक इन्डिया, एक्जिम बैंक चाइना, उनीहरूले पनि शर्त नलागिकन दिएका छन्। वर्ल्ड ब्याङ्कले, आइएमएफ, यिनीहरूले यो मुद्दा
राष्ट्रसङ्घमा उठेको होइन। आज सम्पन्नता हासिल गरेका देशहरूले हिजो आफ्नो क्षमताको प्रयोग गरेर कमजोर देशहरूको स्रोत र साधन जनशक्ति प्रयोग गरेर सम्पन्नता हासिल गरे। आज ती देशहरूले विकासको गतिमा अगाडि बढ्नको निम्ति रिसोर्सहरू त छ, तर पुँजी भएन भनिसकेपछि सँगसँगै हिँड्नको निम्ति बुसले लिएर आएको होइन 2002 मा यो कुरा। अन्तको पनि हेऱ्यो भने त नेपालमा मात्रै ल्यायो त यो 49 वटा देशले ल्याएको छ भने ती देश चाहिँ उदाहरण र दृष्टान्त हुने कि नहुने। मुलुकमा स्रोत भए पनि पुँजी नभएका कारण वैदेशिक सहायता स्वीकार गर्नु नेपालको बाध्यता भएको मन्त्री बास्कोटाले बताउनुभयो। सहायता गर्ने प्रत्येक निकायले पूर्व शर्त राख्ने गरेको भन्दै उहाँले एमसीसीमा राखेका शर्तप्रति संशय नगर्न समेत आग्रह गर्नुभयो। BRI को हामी आधिकारिक व्याख्याता होइन, हामी त्यसमा सामेल भएका छौँ। केको लागि? नेपालको समग्र आर्थिक सामाजिक रूपान्तरण गर्ने नेपाल सरकारको नीति छ र त्यसको निम्ति हाम्रो रिसोर्सहरूले मात्रै नपुग्ने भएको हुनाले संसारका धनी राष्ट्रहरूबाट अथवा छिमेकीहरूबाट वा क्षमता भएका राष्ट्रहरूबाट हामीले त्यस्तो सहयोग लिनुपर्छ र अमेरिकाको हकमा एमसीसीको कुरा पनि त्यही। एमसीसी ऊर्जाका निम्ति क्षमता विस्तार र सडक बनाउनेमा केन्द्रित रहेको भन्दै मन्त्री बास्कोटाले विद्युत बजार विस्तारका लागि मात्रै भारतसँग स्वीकृति लिएको उल्लेख गर्नुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले करिब 20 लाख पर्यटक भित्र्याउने योजनासँगै भव्य कार्यक्रमको आयोजना गरी भ्रमण वर्ष 2020 को सुरुवात गर्यो। तर वर्षाले पदमार्गमा पुगेको क्षति, जमेको हिउँले अवरुद्ध सडक मार्ग मात्र होइन, ट्रेकिङका लागि अन्नपूर्ण पदमार्ग पुगेका केही पर्यटकको अझै अत्तोपत्तो नलाग्नुले विश्व समुदायमा सन्देश राम्रो प्रवाह हुन सकिरहेको छैन। मकवानपुरको एक रिसोर्टमा 8 जना भारतीय पर्यटकको मृत्युले घाइते बनाएको भ्रमण वर्षलाई चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमणले थप त्रसित पारेको छ। वर्षको सुरुमै भएका ठूला यी घटनाले 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य त कतै प्रभावित हुँदैन, गम्भीर प्रश्न उब्जिआएको छ। भ्रमण वर्ष 2020 मनाइरहँदा सरकारलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। निकै तामझामका साथमा भ्रमण वर्षको उद्घाटन गरेको 18 दिनमै अन्नपूर्ण आधार शिविरमा 3 नेपाली सहित 4 विदेशी सम्पर्कविहीन हुनु, त्यसको 3 दिनमा मकवानपुरको दामनमा 8 भारतीय पर्यटकको निस्सासेर मृत्यु हुनु, छिमेकी देश चीनमा महामारीका रूपमा नोभल कोरोना भाइरसको प्रभाव देखा पर्नुले पनि भ्रमण वर्षलाई प्रत्यक्ष असर गर्ने प्रश्न देखिन्छ। यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा राखेको धारणाले पनि यसलाई पुष्टि गर्छ। यो नयाँ वर्ष 2020 लाई हामीले नेपाल भ्रमण वर्षको रूपमा अगाडि सारेका छौं। यसमा अलिकति सुरुमै हामीलाई केही धक्काका संकेतहरू प्राकृतिक हिसाबले देखा परेका छन्, जसलाई हामीले सावधानीपूर्वक सामना गर्नुपर्नेछ। सरकार त्यसको तयारीमा लागेको छ। प्रधानमन्त्री मात्र होइनन्, भ्रमण वर्षलाई छिमेकी मुलुक चीनमा डरलाग्दो रूपमा फैलेको कोरोना भाइरसले नेपालको सिङ्गो पर्यटन क्षेत्र प्रभावित हुने संकेत गर्छ भन्छन् मुख्य तालुकदार निकाय पर्यटन मन्त्री योगेश भट्टराई। नेपाल अहिले पनि हरेक हिसाबले सुरक्षित गन्तव्य छ भन्ने यो कोरोना भाइरसको सन्दर्भमा पनि त्यो सन्देश बाहिर दिनुपर्छ। त्यसको निम्ति मूलभूत हिसाबले नेपाल प्रवेश गर्ने नाकाहरूमा हाम्रो उच्च सतर्कता, आवश्यक कारबाहीहरू त्यहाँबाटै सुरु हुन्छ। पछिल्लो घटना त प्रतिनिधि मात्रै हुन्। बिना योजना नेपालमा आयोजना गर्ने थुप्रै यस्ता कार्यक्रम प्रभावित भएका छन्। भ्रमण वर्षलाई सफल बनाउने एक महत्वपूर्ण अङ्ग होटल व्यवसाय पनि एक हो। पाहुनाको स्वागत, आवास, खानपिन मात्रै नभई पर्यटकको विश्वास जित्ने विषयमा व्यवसायीहरू त्यति गम्भीर देखिँदैनन्। बरु भ्रमण वर्ष चलिरहँदा सरकारको अपरिपक्वताको शिकार बन्नु परेको भन्दै दुखेसो पोख्छन् होटल व्यवसायी घनेन्द्र श्रेष्ठ। पोहोरभन्दा यो वर्ष अलिकति बढेकै देखिन्छ, तर होटलहरूको अकुपेन्सी चाहिँ लाइक 35-40% भन्दा बढी जान सकेको अवस्था छैन। यो अवस्था किन भयो भनेर हामीले यसो छलफल गर्दाखेरि एकातिर यो अहिले होमस्टे कन्सेप्ट ल्याउँ, एउटा त्यसले पनि असर परेको हो कि भन्ने देखिन्छ। अर्को अपार्टमेन्ट सिस्टम, अर्को यो विभिन्न गुम्बाहरूमा पनि गेस्टहरू राख्ने, पाहुनाहरू राख्ने प्रचलनहरू बढेको भन्ने थाहा पाइएको छ। र यी यावत कारणले गर्दाखेरि पर्यटकहरूको अहिले विगतमा भन्दा बढेको संख्याको आधारमा पनि होटल व्यवसायीहरूमा चाहिँ अलिकति निराशा आएको हो कि। होटल व्यवसायी जस्तै पर्यटन व्यवसायी पनि त्यति खुसी देखिँदैनन्। पर्यटन व्यवसायी मधुसूदन उपाध्याय भ्रमण वर्षका लागि सरकारी तवरबाट भएका गतिविधिले लक्ष्य भेट्टाउनेमा विश्वास गर्दैनन्। जुन हिसाबले हामीले पर्यटकमा लगानी गरिरहेका छौँ, लगानीलाई चुनौती गर्दा व्यवसायीहरूले आफ्नो तर्फबाट प्रचार प्रसार र आफ्नै हिसाबले चाहिँ अगाडि बढेको हिसाबले मात्रै यति पर्यटक आइरह हो। सरकारले त के सुविधा दिएको छ र तपाईँको एउटा पर्यटक एयरपोर्टको स्थिति त
दयनीय भइरहेछ। राज्यले चाहिँ यसमा ध्यान दिएको छैन। व्यवसायका कुरामा पर्यटन बोर्ड पनि आंशिक समर्थन गर्छ। पर्यटन बोर्डका सञ्चालक समिति सदस्य तथा टानका पूर्व अध्यक्ष दीपक महतले पूर्व तयारी बिना आयोजना गरिएका यस्ता कार्यक्रमले नेपाललाई नै नोक्सान पुर्याउने भन्दै तत्काल राज्य गम्भीर हुन आग्रह गर्छन्। त्यस्तो निराश हुनुपर्ने अवस्था पनि छैन र एकदमै उत्साही हुनुपर्ने अवस्था पनि देखिन्न। तर घटनाक्रमलाई हामीले अलिकति हेर्ने हो भने विभिन्न 2020 को जुन 20 लाख पर्यटक भित्राउने हाम्रो लक्ष्य छ, त्यो लक्ष्य पूरा हुन सक्ने सम्भावना पनि देखिन्छ। भ्रमण वर्ष 2020 को घोषणा गरेको आज 1 महिना पुग्यो, तर भ्रमण वर्षका लागि सरकारले आशा लाग्दो कामको तालिका आजसम्म तयार पार्न सकेको छैन। भ्रमण वर्ष 2020 को सचिवालय भने सरकारी लक्ष्य भेट्टाउनेमा कुनै शंका नरहेको दावी गर्छ। भ्रमण वर्ष सचिवालय सहसचिव राजन पौडेल यहाँ नेपालको पर्यटन गन्तव्यको ठूलो हिस्सा भनेको चाहिँ अब चीन र भारतबाटै हो। अब चीनमा कोरोना भाइरसको त्यो खालको संक्रमण आइरहँदाखेरि चाहिँ त्यसले हाम्रो भ्रमण वर्षमा आउने पर्यटकहरूको संख्यालाई के हदसम्म असर गर्छ भन्ने कुरा चाहिँ हो। तर पनि नेपालमा पर्यटकहरू आउने सिजन योभन्दा पनि अब पछाडि फागुन चैतदेखि पछाडि बढी भएको कारणले गर्दाखेरि ठूलो हिस्सा चाहिँ त्यो बेलामा आउने हुँदा अहिले तत्कालै हामी कहाँ यो 1 महिनाकै अवधिमा ठूलो असर परिहाल्दैन कि भन्ने हाम्रो आकलन छ। सरकारी प्रतिबद्धता जे भए पनि कमजोर भौतिक पूर्वाधार, नेपाली ध्वजबाग विमानको दुर्दशा, पर्यटन व्यवसायमा कार्यक्रमले जगाउन नसकेको आशाका बीचमा भ्रमण वर्ष सफल पार्नका लागि अझै धेरै गर्न बाँकी छ। हुन त 1 महिनामै सबै थोक राम्रो हुने होइन, तर पनि बिहानी कस्तो व्यतीत भयो भन्नेले दिन कसरी बित्दछ भन्ने संकेत गरे जस्तै भ्रमण वर्षको सुरुवात त्यति सुखद छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व, काठमाडौँ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपालमा मानवाधिकारको अवस्थामा केही सुधार देखिए पनि सन्तोषजनक नरहेको मानवाधिकारको क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। काठमाडौँमा आज एसिया पेसिफिक क्षेत्रमा मानवाधिकारको अवस्था 2019 विषयक प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टीले नेपालमा मानवाधिकारको अवस्था सन्तोषजनक नरहेको भन्दै चिन्ता व्यक्त गरेको हो। सन् 2019 मा नेपालका लागि स्वतन्त्रता संकुचनको वर्ष भएको एमनेस्टीको निष्कर्ष छ। सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई सीमित गर्ने कानून ल्याएको, संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्न नसकेको लगायतका कारणले नेपालमा मानवाधिकारको अवस्था सन्तोषजनक नभएको प्रतिवेदनमा उल्लेख छ। सन् 2019 मा विद्युतीय कारोबार ऐन अन्तर्गत स्वेच्छाचारी ढंगमा पत्रकार र कलाकारलाई पक्राउ गरेको, प्रस्तावित मिडिया काउन्सिल विधेयक, आम सञ्चार विधेयक र सूचना प्रविधि विधेयकमा अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्ने प्रावधान सरकारले राखेको एमनेस्टीको प्रतिवेदनमा छ। एनजीओमाथि अनावश्यक निगरानी बढाएको, आवासको अधिकारलाई पूर्ण रूपले प्रत्याभूत गर्न नसकेको, लैंगिक असमानता तथा छुवाछुतको क्षेत्रमा उल्लेख्य प्रगति हुन नसकेको जस्ता विविध विषयलाई पनि प्रतिवेदनले समेटेको छ। नेपालमा महिला अधिकारको अवस्था चिन्ताजनक रहेको, लैंगिक विभेद जारी रहेको, महिलाको नागरिकता सम्बन्धी असमान प्रावधान समेटेको विद्यमान संवैधानिक त्रुटि सम्बोधन नगरेको, फौजदारी संहितामा रहेको बलात्कार सम्बन्धी घटनाका सवालमा विद्यमान हद म्यादको प्रावधानले पीडकलाई दण्डहीनताको कवच प्रदान गरेका कारण महिला अधिकारको अवस्थामा सुधार हुन नसकेको एमनेस्टीको निष्कर्ष छ। सरकारले अख्तियारको दुरुपयोग गरी गोकर्ण रिसोर्ट र दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडामा दिएको भन्दै सांसदहरूले चर्को आलोचना गरेका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको आजको बैठकमा कंग्रेसका राजन केसीले पूर्व राजाको सम्पत्तिमा मनोमानी चलेको आरोप लगाउनुभयो। कंग्रेसकै तेजुलाल चौधरीले गोकर्ण रिसोर्टको जग्गा भाडामा लगाउने बेलामा आर्थिक अनियमितता भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। कंग्रेसका मिनेन्द्र रिजालले नेपाल ट्रस्टको सञ्चालक समिति पञ्चिने र सहसचिवको निर्णयमा दरबार मार्गमा रहेको ट्रस्टको जग्गा भाडामा दिनु अख्तियारको दुरुपयोग भएको बताउनुभयो। त्यसबारे समितिले उपसमिति बनाएर छानबिन गर्नुपर्ने उहाँको भनाइ थियो। नेकपाका विरोध खतिवडाले विभिन्न बहानामा लिज अवधि सकिनुभन्दा पहिले नै अरूलाई भाडामा दिँदै गए व्यथिति निम्तिने बताउनुभयो। नेकपाकै प्रेम आले मगरले सरकारले कानून सम्मत नै गोकर्ण र दरबार मार्गको जग्गा भाडामा दिएको दावी गर्दै समितिले ठूला करदाताको कार्यालयलाई बोलाएर एन्सेल कर प्रकरणमा स्पष्टीकरण लिनुपर्ने बताउनुभयो। गोकर्ण र दरबार मार्गको सरकारी जग्गा यति होल्डिङ्सलाई भाडामा दिएको विषयमा स्पष्ट पार्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारी र नेपाल ट्रस्टका निमित्त सचिव राजेश्वर गेवालीलाई समितिले आज बोलाएको थियो। बैठकमा नेपाल ट्रस्टका निमित्त सचिव गेवालीले आफूहरूले कानून अनुसार नै जग्गा भाडामा दिएको दावी गर्नुभयो। पर्यटन वर्षलाई लक्षित गरी 400 जना अट्ने भवन बनाउन र लगानी सुनिश्चित गर्न गोकर्णको जग्गा भाडामा दिएको उहाँले बताउनुभयो।
सरकारलाई पहिले भन्दा बढी आम्दानी हुने भएकाले पनि भाडामा लगाएको उहाँको दाबी थियो। समिति सभापति भरत कुमार शाहले भने जग्गा भाडामा दिँदा टेन्डर आह्वान नगरेको भन्दै गेवालीसँग प्रश्न गर्नुभयो। कानुनले 6 वर्ष अघि लिजमा नदिनु भनेको भन्दै शाहले कानुन र अख्तियारलाई देखाएर संसदलाई छल्न नमिल्ने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव महेश्वर न्यौपानेलाई 15 दिनभित्रै भ्रष्टाचार सम्बन्धी मुद्दाको अभिलेख लिएर उपस्थित हुन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र सुषमा लता माथेमाको संयुक्त इजलासले न्यौपानेलाई सो मुद्दाको कागजात अभिलेख खोजी 15 दिनभित्र अनिवार्य उपस्थित हुन भनेको हो। नेपाल आयल निगमका तत्कालीन महाप्रबन्धक युवराज शर्माको भ्रष्टाचार मुद्दाको अभिलेख अख्तियारले पटक पटक ताकेदा गर्दा पनि दिन नसकेपछि सर्वोच्चको यस्तो आदेश आएको हो। आदेशमा भनिएको छ सामान्य प्राविधिक कारण देखाई अदालतबाट माग गरेका मुद्दासँग सम्बन्धित अभिलेख पेश गर्न आलटाल गर्ने र जिम्मेवारीबाट पन्छन खोज्ने प्रवृत्तिलाई उचित ठान्न सकिन्न। यसअघि पनि सर्वोच्चले सचिव न्यौपानेलाई सम्बोधन गरी गत वर्षको कार्तिक 8 र फागुन 23 गते यस्तै आदेश दिएको थियो। अन्नपूर्ण हिमाल प्रथम आरोही मौरिस हाजोरको नाममा पदमार्ग नामाकरण गरिएको छ। फ्रान्सेली पर्वतारोही मौरिसले सन् 1950 जुन 13 गते उत्तरी मोहडाबाट अन्नपूर्ण हिमालको आरोहण गरेका थिए। 8000 मिटर अग्ला हिमाल मध्ये पहिलो पटक आरोहण गरिएकाले अन्नपूर्ण प्रथमलाई जेठो हिमाल पनि भनिन्छ। उनै पर्वतारोहीले प्रयोग गरेको बाटोलाई पछ्याउँदै अन्नपूर्ण गाउँपालिकाले पर्यटन व्यवसायीसँग मिलेर मौरिस हार्जोको नाममा सञ्चालित पदमार्गको आज गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभयो। टिपरले खिचेर युवकको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगरमा 3 दिनदेखि जारी तनाव मृतकका आफन्त र स्थानीय प्रशासन बीच 5 बुँदे सहमतिसँगै आजबाट अन्त्य भएको छ। गत मंगलबार बिहान कालीकोटका 21 वर्षीय युवा केशर बहादुर सिंहको टिपरको ठक्करबाट मृत्यु भएपछि आफन्त र स्थानीयले गरेको विरोध प्रदर्शनका कारण वीरेन्द्रनगर तनावग्रस्त बनेको थियो। आज भएको सहमति अनुसार टिपर चालकमाथि कारबाही प्रक्रिया अघि बढाउने, पीडित पक्षलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउने, पीडित परिवारलाई थप राहत उपलब्ध गराउन प्रदेश सरकारलाई अनुरोध गर्ने लगायत छन्। सहमतिसँगै पीडित पक्षले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। कान्तिपुर डायरीमा अब हेटौँडा डायरीको पालो। साँगुरो सडक र जथाभावी पार्किङले पछिल्लो समय हेटौडा बजार क्षेत्र अस्तव्यस्त बनेको छ। प्रदेश राजधानी भएसँगै हेटौडामा दैनिक भिआइपी र भिभिआइपीको आगमन बढिरहेको छ। दैनिक हेटौडा बजार क्षेत्र अस्तव्यस्त बनिरहँदा पनि सरकारवाला निकायको ध्यान त्यसतर्फ पुग्न सकेको छैन। जिल्ला ट्राफिक कार्यालय मकवानपुरका प्रहरी निरीक्षक हरिविष्णु ढकालले स्थानीय प्रशासनले आफूहरूलाई सहयोग नगरेको र त्योभन्दा बढी सवारी हेटौडा बजार क्षेत्रमा सञ्चालन गर्दा समस्या भइरहेको बताउनुभयो। निरीक्षक ढकालका अनुसार राजधानी कायम भएसँगै भिआइपी र भिभिआइपीको आगमन समेत बढ्दा अझै समस्या देखिन थालेको हो। बागमती प्रदेश सरकारले 10 वटा पर्यटक गन्तव्य तोकेको छ। बागमती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले काठमाडौँ उपत्यका बाहेक 10 जिल्लाको स्थान नै तोकेर एकीकृत रूपमा भौतिक पूर्वाधारको विकास गर्दै एक जिल्ला एक नमुना पर्यटन गन्तव्य निर्माण गर्न लागेको मन्त्रालयका सचिव शिवकुमार वाग्लेले जानकारी दिनुभयो। उहाँका अनुसार दोलखाको सैलुङ, सिन्धुलीको हरिहरपुर गढी, काभ्रेको बासुकी थुम्का, नुवाकोटको ककनी, सिन्धुपाल्चोकको ब्रह्मायणी, धादिङको रुबी भ्याली, रसुवाको सोमदाङ, मकवानपुरको दामन चितलाङ, चितवनको मेगौली र रामेछापको जिरी शिवालयलाई पर्यटकीय गन्तव्य निर्धारण गरिएको छ। बागमती प्रदेश सरकारले द्वन्द्व पीडितहरूलाई 5 करोड रुपियाँ सहायता रकम वितरण गर्ने भएको छ। द्वन्द्व प्रभावित व्यक्ति तथा परिवारलाई स्वास्थ्य उपचार, सिप विकास र स्वरोजगारमूलक व्यवसायको लागि प्रदेशले सो सहायता रकम प्रदान गर्न लागेको हो। प्रदेशले चालु आर्थिक वर्ष 2076-77 मा 5 करोड रुपियाँ विनियोजन गरेको छ। अघिल्लो आर्थिक वर्षमा पनि बजेट विनियोजन गरिएको भए पनि द्वन्द्व पीडितहरूलाई जानकारी नहुँदा बजेट फ्रिज भएको थियो। सहकारी सञ्चालनको सम्पूर्ण अधिकार पाएर पनि 2 वर्षदेखि निष्क्रिय रहेको मकवानपुरको स्थानीय तहले पछिल्लो समय सहकारी व्यवस्थापनमा चासो देखाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारलाई सहकारी क्षेत्र हस्तान्तरण गरेको छ। सोही अनुरूप मकवानपुरका स्थानीय तहले सहकारीको व्यवस्थापन, अनुगमन र नियमनमा चासो देखाएका हुन्। हस्त हेटौडा डायरी यही सकिन्छ। सुभाष भिडाईलाई बिदा दिनुहोस्। नमस्कार। हेटौडा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 19.51 अङ्कले बढेर 1325.38 बिन्दुमा पुगेको छ। नेप्सेमा कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लाग्दा समग्र बजारमा सुधार देखिएको हो। नेप्से उकालो लागेसँगै कारोबार र कम्पनी अघिल्लो दिनको तुलनामा 67 करोड रुपियाँले बढेको छ। धितोपत्र बजारमा आज 196 करोड 62 लाख रुपियाँ
रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन सामान्य सुधार देखिएको नेप्सेमा 1 अर्ब 29 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। आज सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 224.64 अङ्कले बढेको छ। त्यस्तै जीवन बीमाको 168.63, होटलको 24.8 र ब्याङ्क कम्पनी समूहको उपसूचक 18.25 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सूर्यको सतहको हालसम्मकै नजिकबाट खिचिएको तस्विर सार्वजनिक भएको छ। अमेरिकाको हवाई स्थित डेनियल के इनोर सोलर टेलिस्कोपले सूर्यको करिब 30 किलोमिटर भागको सो तस्विर सार्वजनिक गरेको हो। सो भागको आकार अमेरिकाको टेक्सस राज्यको जत्रो रहेको बीबीसीले उल्लेख गरेको छ। तातो ग्यास र प्लाज्माको मिश्रण देखिने जनाइएको छ। तस्विरमा देखिएको उज्यालो भागमा सौर्य वस्तु उम्लिरहेको र अँध्यारो पाटोमा प्लाज्मा चिसो भई खुम्चिरहेको देखिन्छ। कोरोना भाइरसको संक्रमणबाट चीनमा हालसम्म 170 जनाको मृत्यु भएको छ। 7,711 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो पटक तिब्बतमा समेत कोरोना संक्रमित फेला परेपछि चीन र चीन स्वशासित सबै क्षेत्रमा संक्रमण फैलिएको पुष्टि भएको छ। संक्रमण अन्य 16 देशमा समेत फैलिएको छ। विश्व स्वास्थ्य संगठनले आपतकाल घोषणा गर्ने नगर्ने बारे छलफलका लागि WHO को बैठक आज बस्दैछ। WHO का प्रबन्ध निर्देशक टेड्रोस अधनोम ग्रेभेसले मानिसबाट मानिसमा सर्ने भाइरसको संक्रमणले चिन्ता उत्पन्न गरेको भन्दै महामारीले ठूलो रूप लिन सक्ने बताउनुभयो। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको पछिल्लो खेलमा न्युरो टिम एनआरटी र फ्रेन्च क्लब विजयी भएका छन्। आजको खेलसँगै 9औं चरणका खेलहरू सकिएका छन्। त्रिभुवन आर्मी 20 अङ्कमा शीर्ष स्थानमा रहँदा मचिन्द्र 19 अङ्कमा दोस्रो र समान अङ्कमा मनाङ मर्स्याङ्दी तेस्रो अङ्कमा स्थानमा छ। 9औं चरणसम्म मनाङ अपराजित छ। यही चरणबाट सरस्वती क्लबले समेत जितको खाता खोलेको छ। काठमाडौँको दशरथ रङ्गशालामा आज भएको खेलमा ब्रिगेड बोइजलाई 2-0 ले पराजित गर्दै एनआरटी 15 अङ्कमा तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 5औं जित दिलाउन एनआरटीका लागि दुवै गोल राजेश परियारले गरे। हारपछि ब्रिगेड 8 अङ्कमा 11औं स्थानमा कायम छ। आजै भएको पहिलो खेलमा च्यासल युथ क्लबलाई 1-0 ले पराजित गर्दै फ्रेन्च 11 अङ्कमा 9औं स्थानमा उक्लिएको छ। फ्रेन्चलाई जित दिलाउन 84औं मिनेटमा उत्तम राईले एक मात्र गोल गरे। हारपछि च्यासल 9 अङ्कमा 10औं स्थानमा झरेको छ। 10औं चरणको पहिलो खेलमा पर्सि शनिबार 3 स्टार र सरस्वती युथ क्लब तथा मनाङ मर्स्याङ्दी र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। चर्चित क्रिकेटर क्रिस गेलले एभरेस्ट प्रिमियर लिग EPL क्रिकेट खेल्ने भएका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी पोखरा राइनोजले वेस्ट इन्डिजका गेल टिममा आबद्ध भएको जनाएको हो। साहिल अग्रवालको स्वामित्वमा रहेको पोखरा राइनोजले गत वर्ष पनि दक्षिण अफ्रिकाका रिचर्ड लेवीलाई टिममा राखेको थियो। दोस्रो सिजन लिगको पुछारमा रहेको पोखराले तेस्रो सिजनमा भने हार्ड हिटर गेललाई अनुबद्ध गरेको हो। EPL को तेस्रो सिजन आगामी चैतबाट सुरु हुँदैछ। तनहुमा भएको ब्यास अल्ट्रा म्याराथनको उपाधि सोलुखुम्बुका 28 वर्षीय सुमन कुलुङले जितेका छन्। मानुङकोटदेखि शहीद गाउँ पुलिमर्याङसम्म 44 किलोमिटरको दूरी 2 घण्टा 59 मिनटमा पार गर्दै कुलुङले उपाधि हात पारेका हुन्। उनले 81,076 रुपैयाँ पुरस्कार प्राप्त गरे। 3 घण्टा 2 दूरी पार गर्दै नेपाल आर्मीका 23 वर्षीय देवराज महतरा दोस्रो र 3 घण्टा 3 मिनट दूरी पार गर्दै नेपाल आर्मीकै 33 वर्षीय तीर्थ तामाङ तेस्रो भए। महतराले 61,076 र तामाङले 51,076 रुपैयाँ प्राप्त गरे। म्याराथनमा 70 धावकको सहभागिता रहेको थियो। सर्बियन नोभाक जोकोभिच अस्ट्रेलियन ओपन टेनिसको फाइनलमा प्रवेश गर्दा अमेरिकाकी सोफिया केनिन र स्पेनकी गार्बियन मुगुरुजा महिला एकलतर्फको उपाधिका लागि भिड्ने भएका छन्। आज साँझ भएको खेलमा स्विजरल्यान्डका रोजर फेडररलाई 7-6, 6-4 र 6-3 को सेटमा पराजित गर्दै दोस्रो वरियताका जोकोभिचले फाइनलमा स्थान बनाए। पहिलो सेटमा 5-2 को अग्रता जोगाउन नसक्दा तेस्रो वरियताका फेडरर सेमिफाइनलमा रोकिए। पुरुष एकलतर्फको अर्को सेमिफाइनलमा भोलि अस्ट्रियाका डोमिनिक थिम र जर्मनीका अलेक्जेन्डर भेब्रेभ बीच खेल हुनेछ। महिला एकलतर्फको सेमिफाइनलमा भने शीर्ष वरियताकी अस्ट्रियन एलेक्स बार्टीलाई 7-6 र 7-5 ले पराजित गर्दै 14औं वरियताकी केनिन उपाधि नजिक पुगेकी हुन्। अर्को खेलमा बिना वरियताकी मुगुरुजाले चौथो वरियताकी सिमोना हेलेपलाई 7-6 र 7-5 को सोझो सेटमा पाखा लगाइन्। महिला एकलतर्फको फाइनल शनिबार हुनेछ। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।